लिन्थे मैले आका दुईटा आका पनि लिन्थे बुवा तर नम्बर भन्नु त तर 80 वर्ष पुगेछ बुवाको गफ 80 वर्षमा दुईटा आका दिने भोलि अप्ठ्यारो पर्दैन हामीले कुल दिन हामी कहाँ मर्ने हजुर अलिअलि धमिल धमिल अर्का आँखा नि काम चाहिँ होला नि हुन्न हुन्छ असले त बुवा भगवानले पनि कति ठग्नु हुन्थ्यो हेलो हेलो नमस्ते फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरु सम्पूर्णलाई एउटा अर्को रिएक्सन भिडियोमा हैन फेरि पनि म आइसके हजुरको सामु एउटा अर्को रिएक्सन भिडियो लिएर हैन आज पनि हामीहरु तपाईलाई हसाउनका लागि हाम्रो चुनु ब्लग्स बाट लिएर आको छु रिएक्सन भिडियो तपाईलाई सबैलाई थाहा नै छ आजकल चुनु ब्लग्स ले दामी दामी रिएक्सन भिडियोहरु प्रैंक भिडियोहरु लिएर आउँदै छ हैन मलाई नि मन पर्छ आजको भिडियो हेरेको छैन अब हजुरहरु सँगै हेर्ने छु मन पर्यो भने लाइक कमेन्ट गर्न सक्नुहुन्छ हैन च्यानललाई सपोर्ट गर्नु होला हैन हामीहरु 200 सब्स्क्राइबर पुगिसक्यौं थ्यांक यू फर सपोर्टिंग टिल नाउ गाइस हैन अब हेर्दिनु न त आजको यो प्रैंक भिडियो यो पार्ट चाहिँ अलि राम्रो होला हेलो एभ्रीवन वेलकम ब्याक टु आवर न्यू भिडियो आज चाहिँ हाम्रो देख्न सकिन्छ पछाडि टुर्कीको यो कस्तो पारामा छ नि भन्ने कुरा देख्न सकिन्छ र आजको विशेष भिडियो नै यही हो मैले यति देखाएँ ल पुग्यो होला नि त होइन अनि हाम्रो क्यामेरा रेडी छ बाँकी हामी स्टार्ट गर्छौँ आजको चाहिँ अलि राम्रो होला जस्तो छ है त गाडी मेरो पनि छ के अच्छा मेरो छोरा यो छ चलाउँछ छ आमा छ छोरो छोरा गाडी दैछ त आफ्नो गाडी किनेछ हो त्यही त अहिले पनि गाडी किन्न भयो तपाईले पनि के जाते भतर म त नाम पनि दाइ बुढो मान्छे कहिले गाडी चलाएन के गरे गए थाउ न है म त रसिया न जाने अलिअलि व्यापार गरे जागिरी गरे सबै गरे मैले पढेन 6 वर्ष नोकरी गरे छोरा के हुन्छ कप्सन दिम न एकछिन ए अच्छा तपाईँहरूले जाने खास म सबै ठाउँ लगिदिन्छु यहाँ गाडी सारी चलाउनु मैले हाम्रो जमानामा छैन त्यो हेर्नुहोस् अहिले छोराले किनेछ गाडी हाम्रो फेरि यो साथीको आँखाको अपरेसन थियो पछाडि त देखेकै थिएन क्या अपरेसन भयो क्या बुवा ऊ चाहिँ सानैदेखि आँखा नदेख्ने अब चाहिँ अब एउटा कसरी दान गर्छ कि भनेर चाहिँ खोजे हा एउटा त अब त्यो खै के पशुको चाहिँ आँखा हालिदियो एउटा भरि अब एउटा भरि आँखा कसैले पायो भने कि हामीलाई पनि सुन्नुहोस् न एउटा आँखा दिउँ भने म दिन सक्छु मलाई यो धर्म गर्ने मलाई मन नैराछ 67 वर्ष उमेर भयो मेरो अनि मलाई केही छैन दुःख त केही छैन विद्युतमा बुढीको बुढीको कुरा सुनेर त कसको घर जानुहुने हो भन्नुहोस् कहाँ जानुहुने हो यहाँ त हाम्रो गाउँ आइजानु भयो तपाईँ त मेरो घर तलै हजुर
तपाई जस्तै मान तपाई घर कहाँ हो वास्तवमा भन्नुस् त हाम्रो घर कोराई हो भरे कहाँ हो एक्टिङ गरेर न त्यो तपाई जस्तै मान्छेले दै आँखा दिने अब इनुर केटाहरु दिन निनु गर्छ केटाले गर्छ हजुर तपाईले के भन्नु भने तपाई कुरा सक्नुस् म कुरा गर्छु मास्टर हजुर सुन्नुहोस् म यो उमेरमा आँखा दिए भने म यो कम स्थितिको मान्छे ठुलो धनी मान्छे होइन हेर्नु हजुर गाडी साइज छन् घरमा त देख्ने भाइरटेको गाडी साइज छन् भन्छन् रुरामा लाग्छ पुरा यो कुरा सम्झेर सानैदेखि देख्दैन आँखा दिन मैले सक्दैन हेर्नु आज त्यस्तो नभन्नु बुझेँ 80 वर्ष पुगेबा म दिने थिएँ मेरो 22 23 वर्ष मैले बाध्य 40 वर्ष मैले बाध्य होइन कुटा रोक्छु दाइ बरु दिनुहोस् न एउटा आँखा दिन सक्दैन होइन त्यो कुरा मैले हात जोड्दै मैले बिन्ती तपाईँले गर्छु दाइ म यो उमेरको मान्छेले हाम्रो ठुलो जाने कहाँ भन्नु पुच्छार भन्ने कुन ठाउँमा भन्नुहोस् है पुच्छार भन्ने कुन ठाउँमा भन्नु अब यहाँले मलाई हात जोड्नुभयो हजुर म बुढो भए बुढो भन्नाले के भने 62-63 वर्ष भए के बुढो भन्ने अनि यस्तो सुन्नु आँखा दिने कुरो त हेर्नुहोस् संसारमा कसैले त भगवान्ले पनि होइन मैले हेर्नु 80 वर्ष काटे भए अब मैले तपाईँलाई आँखा दिन्थेँ कति वर्ष म अहिले 65 वर्ष भयो एउटा बाख्राको हाल्या छ त्यो डाक्टरले हाल्या देख्नुहुन्छ एउटा चाहिँ अलिअलि मधुरो अलिअलि धमिलो धमिलो अर्का आँखा निकाल्दै होला नि हुन्छ मान्छेको हालेको मेरो आँखा निकालेर तपाईँले डाक्टरले हालिदिन्छ तपाईँले त्यो प्रष्ट देख्न सक्नुहुन्न तपाईँको त ठिक छ आँखा पनि मेरो आँखा ठिक छ मैले आसाम चस्मा लगाएको छैन यत्रो उमेर हो म 67 वर्ष भइसकेँ 85 बुवा बुवा 80 भए त दिनुहुन्थ्यो कि बुवा बुवा दिनु 80 वर्ष पुगे अब मैले तपाईँलाई आँखा दिन्थेँ यो कुरा नगर्नुहोस् यिनी कुरा गर्नुभन्दा दुःख नगर्नु मैले हेर्नुहोस् मैले यसो देख्नु भयो मलाई विद्युतमा के भन्दा बड्डी नम्बर विद्युत थियो मैले पढ्दै पठाएर हो तर विद्युतमा नाम सेट गर्ने आफ्नो नम्बर अनि दुःख नगर्नु बाबु होइन मैले हात जोड्छु प्रभु तपाईँले एकदम धर्म हुन्थ्यो मैले सबै कुरा पूजा गरेर साथी हो कि बुवा मेरो यो सानैदेखिको ठिक छ ठिक छ अब यो नम्बर हो यसको मनमै लाग्दैन जाने कहाँ भन्नुहोस् त त्यसलाई जाने खोजिया कहाँ हो कसलाई खोज्ने त यो आँखा दिने मान्छे भेटाउँछ बुवालाई छोड्दिउँ अब कहाँसम्म अनि फर्किनु कहाँ हो भन्नुहोस् होटल नगर बस्छ पछाडि पछाडि जाऊँ पछाडि अब हामी फर्किने पछाडि हो पछाडि जाऊँ छ बाटो यता पनि अलिक अप्ठ्यारो छ तपाईँको घर कतातिरबाट जाने हो पक्की बाटोमा जाऊँ ए ल ब्याक गर्नुहोस् दुःख नमान्नु सुन आँखा दिन त्यो 80 वर्ष पुगेपछि आउनु होला म आउने बरु हुन्छ बुवा टोलाल ओलियम टोलाल ओलियम कसैले दिएन बुवा हामी कहाँ कहाँ गयो ए आँखा दिन सक्दैन नि सक्दैन बुवा सक्दैन 80 वर्ष मैले दिँदैन कि बुवा अहिले त तपाईँले दिनु सक्नुहुन्छ आँखा मैले सक्दैन बुवा मैले सक्ने भयो मेरो साथीलाई हामीले एक घन्टा आँखा दिने भनेको थियौँ डाक्टरले पनि यो उमेरमा त नदेऊ तिमीहरू दिनुहुन्न दिनुहुन्न म 80 वर्ष पुगे भए तपाईँले दिन्थ्यो मैले आँखा दुइटै आँखा पनि दिन्थेँ मेरो घर सम्पन्न छ सबैले ए हजुर सुन्नुहोस् त्यो कुरा नगर्नुहोस् है यो त भाग्य तकतिर जन्म यो त गर्व जन्मिँदा दिन जसो लेखेको छ भाग्यमा उस्तै पाउनुपर्छ हेर्नुहोस् हो कि न भन्नुहोस् त मैले व्यापार गर्न कि होटल गर्न कि जागिर खाइन कि काँचिन गर्न कि लास्ट भएर म सुन्नुहोस् यो कहिल्यै पनि मान्छेले पालिन आउँछ अलि माथि जाऊँ ल ल म पैदल हिँडे आइरहेको छु छोडिदिन्छु बुवा यतिको मैले बचेको मान्छे मैले देखाएको थिइनँ बुवा होइन सुन्नुहोस् न कुरा बुझेँ तपाईँ जस्तो मान्छे मैले चिनिरहेको छु मेरो नि गाडी छ नभए होइन गाडी छोरा बङ्गाल छोरी अलिक बोलाएर नजाने आत्केर हैरान भएन छ तिम्रो चार पाँच हजार कम हुन्छ
बुवालाई 80 वर्ष कुरेर बस्ने विचार भएको मान्छे बुवा मैले अहिलेसम्म देखेको थिइनँ. हजुरलाई धेरै धेरै धन्यवाद यति भनिदिनु भयो. यो नै मानवता हो. 80 वर्ष पुगेपछि म अचेलि बाजे 84 वर्ष बाँचुला एउटा आँखाले म बाँचन्छु. यस्तो दुःख परे म दिन सक्छु तर 80 वर्ष भन्दा पहिले म दिन सक्दैन हजुर. हैन बुवा हामीलाई आँखा चाहिँ हामीले हजुरलाई चाहिँ 80 होइन 100 वर्षको हामीले बाँच्नु होला भन्ने हामीले मनबाट किन थाहा छ. किनभने यसले पुरै आँखा देख्छ बुवा. हामीले त हजुरले कस्तो छ हजुरको चाहना कस्तो सोच्नुहुन्छ त मान्छेको विचार त्यो मात्रै हामीले ट्राई गरेको. हजुरको मन ठुलो रहेछ. दुःख परे अब हेर्नु पर्छ हजुर. ठुलो यो कार त हामीले पनि किन्न सक्छौँ. बुवाको मन ठुलो रहेछ. हामीले कस्तो भनेपछि बुवा यो क्यामेरा छ नि कति बुझे बुझे कति गफाडी गफाडी मिलेपछि यस्तै हो भेटेपछि यता पनि गफाडी केटा केटाहरू उता गफाडी बुवा पुरै बुझ्यो मैले एकदमै लागेको छ. मजा आयो. हामी यहाँ नै यति धेरै हाँस्यो. भिडियोमा त झन् उत्कृष्ट उत्कृष्ट बनेको छ. जाँचो लाग्छ हामीलाई. आजको भिडियो पनि यति नै होइन. ठिकै ठिकै लाग्यो. जस गफ चाहिँ धेरै भयो होइन. बुढाका बुढा के अरे बुवाको गफ चाहिँ साह्रै पेलियो. एकछिन हाँसो पनि आयो. 80 वर्षमा फोन आउँछ भनेर नम्बर मागेको त्यो पनि दामी लाग्यो होइन. जस अब सोसियल म्यासेजहरू पनि छ होइन. हजुरलाई कस्तो लाग्यो आजको भिडियो? राम्रो लागे अवश्य नै लाइक कमेन्ट गर्न नबिर्सनु होला. यति भन्दै आजको यस रिएक्सन भिडियोबाट पनि म बिदा हुन चाहन्छु. हस्त नमस्ते.